So hello, let's get energized. So today we're going to learn percentage. यो 2 नम्बरमा पर्छ न्युमेरिकल रिजनिङमा. ओके, सी म बिहान 9:06 बजे भिडियो बनाइरहेको छु. आई डोन्ट नो कति बजे पोस्ट हुन्छ है, बट आई एम मेकिङ भिडियो एट 9:06 बजे. यहाँ थाहा छैन एमपिएम किन नदेखाएको, बट म 9:06 बजे बनाइरहेको छु बिहानको. सो लेट्स गो. उहाँ त अहिले चाहिँ यति भन्नुभएको छ, तिमीलाई त्यो थाहा भइहाल्छ होला. तिमीले पनि यही नगर भने जस्तो लाग्यो. त्यो म भन्छु नि, मैले लेखिहालेँ होइन, के जान्छ र स्किप गर न बरु. ओके, उहाँले के भन्नुभएको थियो भनेपछि पर्सेन्ट भनेको पर भनेको प्रति भन्नुभएको थियो होइन. सेन्ट भनेको सेन्चुरीको सर्ट फर्मलाई सेन्ट भन्छ र सेन्चुरी भनेको 100. त्यसैले हामी 100 डिभाइड गर्छौँ रे. मलाई पनि भर्खरै रियलाइज भएको के. ओके, देन आफ्टर यो तिमीलाई थाहा छ 10% अफ 1500 भनेको 10 डिभाइड बाई 100 इन्टु 1500. क्यालकुलेटर नगरी किन गर्ने हो भने यो र यो काटिन्छ, यो र यो काटिन्छ, अनि बाँकी भयो 150 भयो. अनि 80% भनेको त 80 डिभाइड बाई 100, यो काटिहाल्छ. 24 टाइम 25 टाइम द्याट्स वाइ 4/5. अनि पछि 1 डिभाइड बाई 4 को पर्सेन्ट निकाल्ने हो भने इन्टु 100%ले मल्टिप्लाई गर्नुपर्छ. पर्सेन्ट भनेको युनिटको रूपमा राख्ने हो. सो त्यही भएर यो भनेको 4 1 टाइम 4 2 टाइम 8 4 5 टाइम 20. त्यही भएर यो 25% भनेको 25% भयो है. ओके, अब यतापट्टि उहाँले एउटा फर्मुला पनि दिनुभएको छ सरले, अन्त है भनिरहेको छु अहिले. ओके, पर्सेन्टेज डिभाइड बाई 100 भनेको फ्र्याक्सन, अनि फ्र्याक्सन इन्टु 100 उता गएको, फ्र्याक्सन इन्टु 100 भनेको पर्सेन्टेज. त्यही नै है, पर्सेन्टेज कहाँ छ, पर्सेन्टेज डिभाइड बाई 100 भनेको फ्र्याक्सनमा आउँछ. अनि यो फ्र्याक्सन इन्टु 100 फ्र्याक्सन इन्टु पर्सेन्टेज भनेको फ्र्याक्सन इन्टु 100 भनेको पर्सेन्टेजमा आउँछ. बुझ्यो होइन? अब क्वेसनतिर लागौँ. ओके, सो वी आर डाइभिङ इन्टु टाइप 1 क्वेसन. टाइप 1 क्वेसनमा के छ हेरौँ है त. इफ अभिषेक हाइट इज 10% लेस देन सुनिलको हाइट, बाई हाउ मच पर्सेन्टेज इज सुनिलको हाइट ग्रेटर. पक्का छ एकचोटि सबै म साइडमा हटाउँछु, साह्रै धेरै कोलेस्ट्रोल भयो. ओके ल, इफ अभिषेकको हाइट इज 10% लेस देन सुनिलको हाइट, वाट इज द्याट? Okay, no distractions. If Abhishek height is 10% less than Sunilko height, by how much percentage is Sunilko height greater than Abhishekको height? यो क्वेसन यस्तो आउने बित्तिकै धेरै दिमाग किन लगाऊ है. उहाँले यो एउटा दिनुभएको छ, यो चाहिँ 10v6 आयो हो. त्यो भनेपछि इफ ए इज r% मोर देन बी, देन बी इज लेस देन ए बाई यति. इफ जस्तै त क्वेसनमै भनेको छ है, दुइटै पर्छ. अनि इफ ए इज r% लेस देन बी, देन बी इज मोर देन ए बाई यो. यति बुझ कि यो मोर हुँदाखेरि यहाँ प्लस हुन्छ है, यो माइनस भने इक्वल्स टू भयो. अनि इफ यहाँ लेस भयो भने यतापट्टि माइनस हुन्छ, त्यही मात्रै हो. यतापट्टि के छ, अभिषेकको हाइट इज 10% लेस देन सुनिलको हाइट भनेपछि माथि हुन्छ कि तल हुन्छ? अभियसली तलको हुन्छ, बिकज लेस अगाडि आएको छ नि त. त्यही भएर इफ ए भनेको अभिषेक लिम, अभिषेक हाइट इज r% भनेको यतापट्टि 10% छ, 10% लेस देन सुनिलको हाइट. अनि बाई हाउ मच पर्सेन्टेज सुनिलको हाइट ग्रेटर देन अभिषेकको हाइट. हामी त्यही भनेको छ, बाई हाउ मच पर्सेन्ट सुनिलको हाइट मोर देन अभिषेकको हाइट. त्यही नै भनेको छ. आर भनेको यता रेट राख्नुपर्छ है. सो सिम्पली हेर्ने हो भने यो क्वेसनको सोल्युसन के हुन्छ, फर्स्टमा फर्मुला लेख्ने, आर डिभाइड बाई 100 माइनस आर इन्टु 100% इज इक्वल्स टू, यो तिमी पढ्ने भयो, यो स्क्रिनसट गरेर पज गरेर राम्ररी हेरोस्. अनि पछि आर भनेको के छ, आर भनेको यतापट्टि 10 छ, 10 डिभाइड बाई 100 माइनस 10 इन्टु 100%. यो भनेको 10 डिभाइड बाई 110 90 हुन्छ इन्टु 100%. यो 0 काटिन्छ, यो 0 काटिन्छ, 9 र 100 त त्यो डिभिजिबल काइन्ड अफ हुँदैन. सो त्यही भएर यसको एन्सर हो 100 डिभाइड बाई 9 को पर्सेन्ट. यति हो यसको एन्सर. अब नेक्स्ट क्वेसन जामै, सेम यही टाइपकै. अब अर्को क्वेसनमा, इफ सविता अर्न्स 25% मोर देन सौरभ, वाट पर्सेन्ट लेस डज सौरभ अर्न देन सविता? ओके, यहाँ के भनेको छ, सविता अर्न्स 25% मोर देन सौरभ भनेपछि माथि हेर्ने. इफ ए इज r% मोर हुने बित्तिकै हामी माथिको हेर्छौँ, मोर देन सौरभ, वाट पर्सेन्ट डज सौरभ अर्न लेस हुन्छ यतापट्टि.
लेस देन सविता त्यही भनेको छ मोर अनि देन हाउ मच सौरभ अर्न लेस देन ए भनेको सविता सो हामी यो माथिको फर्मुला युज गर्छौँ यही बुझ न मोर भयो भने प्लस हुन्छ लेस भयो भने माइनस हुन्छ अरू त यो त्यही नै हो सो यसको सोल्युसन भनेको फर्मुला चाहिँ आर डिभाइडेड बाई 100 प्लस आर मल्टिप्लाइड बाई 100% हुन्छ त्यो भनेको आर भनेको कति छ यतापट्टि 25 छ सो 25 डिभाइडेड बाई 100 प्लस 25 इन्टु 100% हुन्छ सो द्याट वुड बी 25 डिभाइड बाई 125 इन्टु 100% अब राम्ररी हेर्नु त यो भनेको 25 कति टाइम हुन्छ 25 भयो 25 धेरै टाढा हुन्छ 5 पट जाउँ ल 5 2 टाइम 5 5 टाइम 25 भइहाल्यो यो 25 5 2 टाइम 10 0 भइहाल्यो 25 काट्यो सो हाम्रो कति आन्सर आयो 20% आन्सर आयो ओके अब हामी टाइप 1 को क्वेसन भइहाल्यो इफ यु वान्ट टु स्क्रिनसट अथवा के हेर्नु छ भने राम्ररी हेर स्लो मोसनमा अथवा एनिथिङ सो त्यसको त टाइप 2 Oh, wow, nice transition. Okay, type 2. The salary of a worker is first increased by 5% and then it is decreased by 5%. What is change in his salary? Okay, type 1 को क्वेसन हाम्रो के थियो टाइप 1 को क्वेसन चाहिँ इफ कसैको पर्सेन्ट इफ ए को पर्सेन्ट बीबाट मोर छ भने देन बी को चाहिँ कतिदेखि लेस छ त्यो फाइन्ड गर्ने मतलब मोर लेसको कुरा आयो होइन टाइप 1 मा टाइप 2 मा चाहिँ हाम्रो इन्क्रिज र डिक्रिजको कुरा आउँछ इफ यतिकै धेरै दिमाग लगाएर गर्ने हो मतलब यतिकै लजिकली बुझ्ने हो भने हामीले लेट स्यालेरी बी ₹100 लेट गरौँ अब यतापट्टि के भनेको छ द स्यालेरी अफ अ वर्कर इज फर्स्ट इन्क्रिज बाई 5% यो भनेको 5% ले इन्क्रिज भयो भनेपछि यो कति हुन्छ 5% इन्क्रिज भएपछि 105 हुन्छ बिकज 100% को 5% 5 भइहाल्यो अनि इन्क्रिज भएको छ भनेपछि प्लस 5 गर्नु पर्यो त्यो भएर 105 भइहाल्यो यो भनेको यसको नयाँ स्यालेरी भयो है अब के भनेको छ देन इट इज डिक्रिज बाई 5% अब यो 105 चाहिँ फेरि डिक्रिज बाई 5% भएको छ अरे अब 105 5% ले डिक्रिज भएको छ भनेपछि बनाउँदै स्टोरी चाहिँ सक्यो त थाहा पाइहालेछु मैले ओके हामी गएको थियौँ यो 105 फेरि 5% ले लेस भएको छ है 5% ले लेस गर्दाखेरि 5.25 आउँछ होइन इफ तिमी क्यालकुलेट नै गर्ने हो भनेपछि 5% भनेको 5 डिभाइड बाई 100 इन्टु 105 5 1 टाइम 520 टाइम मतलब अनि दिमागमा लगाएर गरेर यति आउँछ त्यो त्यसलाई पनि यो लेस गर्ने हो भने 99.75 आउँछ अनि त्यसपछि 0.25 आउँछ म यत्रो धेरै दिमाग केही लाउनु पर्दैन ओके यो तिमीले यसरी सोच्छौ भनेर मात्रै भने हो यसो धेरै दिमाग केही लाउनु पर्दैन सिर्फ सिम्पल एउटा इम्पोर्टेन्ट नोट दिनुभएको छ उहाँले है इफ केही कुराको प्राइस अथवा भ्यालु अथवा जे भए पनि पहिला केही पर्सेन्टले इन्क्रिज हुन्छ देन सेम पर्सेन्टले डिक्रिज हुन्छ देन ओभरअल टोटलमा प्राइस अथवा भ्यालु डिक्रिज नै हुने हो मतलब यो चाहिँ नोट चाहिँ याद राखेर फर्मुला छुट्टै छ एउटा ट्रिक इफ है स्यालेरी अफ अ वर्कर इज फर्स्ट इन्क्रिज बाई 5% कुनै 5% इन्क्रिज भएको छ फेरि त्यही पर्सेन्ट जति पर्सेन्ट इन्क्रिज भएको छ त्यही पर्सेन्टले डिक्रिज भएको छ भनेपछि चेन्ज इन स्यालेरीमा जहिले पनि उसको स्यालेरी स्टार्टिङमा जति थियो नि त्योभन्दा सधैँ कम नै हुन्छ भनेको छ है यो नोटले चाहिँ पछि यसलाई अलिकति बिस्तारै एक्सप्लेन पनि गरिन्छ यसको लागि एउटा ट्रिक चाहिँ बुझिराख है इफ केही कुरा फर्स्टमा इन्क्रिज भएको छ लास्टमा फेरि त्यही पर्सेन्टले डिक्रिज भएको छ भने त्यसको ट्रिक भनेको चाहिँ एक्स स्क्वायर डिभाइड बाई 100 एक्स भनेको के हो यो पर्सेन्टको यो जति पर्सेन्ट हो त्यति हो जस्तै यसकै यही क्वेसन गर्ने हो भने 5% इन्क्रिज भएर फेरि 5% ले नै डिक्रिज भएको छ नि त सो यतापट्टि ट्रिक लगाउने हो भने 5 स्क्वायर डिभाइड बाई 100 हुन्छ त्यो भनेको 25 डिभाइड बाई 100 हुन्छ अनि त्यो भनेको 20 डिभाइड 100 भनेपछि यो पहिला थियो त डिभाइडमा भयो भने पोइन्ट यता बढ्दै जान्छ मल्टिप्लाईमा भयो भने यता बढ्दै जान्छ सो एउटा 0 छ पोइन्ट यतापट्टि आउने भयो फेरि अर्को 0 छ पोइन्ट यतापट्टि आउने भयो अनि यतापट्टि अगाडि पोइन्ट आएपछि 0 राख्नुपर्छ सो 0.25% भयो है यसको एन्सर अब सेम यही क्वेसन अर्को ओके सेम यही क्वेसन अर्कोमा चाहिँ Vinita's salary was decreased by 50% and reduced salary was increased by 50% भनेपछि उसँग कति छ
फर्स्टमा चाहिँ विनिताको स्यालेरी डिक्रिज बाई 50% भएको थियो र त्यही स्यालेरी उसको इन्क्रिज भएको थियो। यतापट्टि अगाडि इन्क्रिज भए पनि पछाडि इन्क्रिज भए पनि अगाडि डिक्रिज भए पनि पछाडि डिक्रिज भए पनि फाइनल जुन कुरा आउँछ नि त्यो भनेको सधैँ भ्यालु डिक्रिज नै हुने हो। मतलब इफ प्रफिट लस केही छ भनेको भए जहिले लसमै आउँछ है। अगाडि तिमी कन्फ्युज हुनसक्छौ, यहाँ त फेरि अगाडि इन्क्रिज भएर डिक्रिज भएको छ, यहाँ त फेरि डिक्रिज भएर इन्क्रिज भएको छ, फेरि केही होला कि भनेर सोच्यो भने त्यस्तो केही हुने होइन। जति अगाडि इन्क्रिज भए पनि पछाडि इन्क्रिज भए पनि अगाडि डिक्रिज भए पनि पछाडि स्टोरेज सक्यो। जहिले एन्सर भनेको सधैँ लसमै आउने हो है। जस्तै यतापट्टि नै हेर्ने हो भने लसमा आउँछ नि, कति स्टोरेज सकिने हो। ओके, मैले भने नि त होइन, त्यो डिक्रिज भए पनि इन्क्रिज भए पनि यताउति जे भए पनि इफ केही कुराले डिक्रिज इन्क्रिज त्यस्तो केही भएको छ भने फाइनल एन्सर आउने भनेको लस नै हुने हो। त्यही भएर यहाँबाट हामीले प्रफिट काटिहाल्यौँ। प्रफिट काटे भनेपछि हामीले नोट फलो गऱ्यौँ। अब हाम्रो फर्मुला फलो गर्ने काम, ट्रिक फलो गर्ने काम। हाम्रो ट्रिक के छ, एक्स स्क्वायर डिभाइड बाई 100 छ। अब एक्स स्क्वायर भनेको फर्स्टमा 25% राखेर हेरौँ है त। 25 इन्टु 25 राखौँ डिभाइड बाई 100 राखौँ। त्यो भनेको हाम्रो 25 1 टाइम, यो 25 4 टाइम हुन्छ। त्यो भनेको 25 डिभाइड बाई 4 अनि पछि वेट अ सेकेन्ड, मैले ठुलो मिस्टेक गरेँ। आइएम सरी, यो त एन्सरको हो त, हामीले क्वेसनको पर्सेन्ट पो लिने हो नि त। म चाहिँ के भयो, ओ माई गस, म आफै पढाउँदा यस्तो भइसक्यो तिमीलाई झन् पढ्दा कस्तो हुन्छ होला मबाट चाहिँ। अच्छा ओके, यहाँ एक्स स्क्वायर डिभाइड बाई 100 भयो होइन। एक्स स्क्वायर डिभाइड बाई 100 भनेको हामीले पर्सेन्टमा यो 50% राख्नुपर्छ। सो द्याट वुड बी 50 इन्टु 50 डिभाइड बाई 100। अब 0 0 0 0 काट्यो, 5 इन्टु 5 25% भयो। सो हाम्रो एन्सर कुन आउने भयो, लस अफ 25% आउने भयो। हो यस्तै गरी गर्ने होस्। ओके, यहाँ पनि मलाई सरले त्यही भन्नुभएको छ, केही फरक पर्दैन, सेम पर्सेन्टेजले बढ्यो घट्यो भने अगाडि बढे पनि पछाडि बढे पनि अगाडि घटे पनि पछाडि घटे पनि इफ सेम पर्सेन्टले बढिरहेछ घटिरहेछ भने केही फरक पर्दैन। यही नोट फलो गर्ने, यही फर्मुला फलो गर्ने, ट्रिक होइन, अनि एन्सर आउँछ। अब यसको विस्तारमा बुझौँ है त, यो ट्रिक कसरी जहिले पनि लस नै आउँछ। ओके, हामी मानौँ कि विनिताको स्यालेरी कति छ, 100 छ है, सपोज रुपिज 100 छ है। अब क्वेसनले के भनेको छ, डिक्रिज बाई 50% भनेको छ है। अब यो डिक्रिज बाई 50% भनेको कति हुन्छ, 50% डिक्रिज भनेपछि त ₹50 मात्र बाँकी हुने भयो नि त, बिकज 100% 50% 50 भइहाल्यो। अनि डिक्रिज भनेपछि 100 माइनस 50 50 नै आउँछ। अब के भनेको छ, रिड्युस्ड स्यालेरी चाहिँ इन्क्रिज बाई 5%। यो जति रिड्युस भएको छ नि, सर 50% त्यो चाहिँ इन्क्रिज बाई 50%ले इन्क्रिज भएको छ। अब 50 को 50% कति हुन्छ, 25 हुन्छ। सो यो स्यालेरी 25ले इन्क्रिज भएको छ, त्यो भनेको ₹75 आयो। हाम्रो अगाडिको स्टार्टिङ स्यालेरी के थियो, विनिताको 100 थियो, बट लास्टमा कति आयो, 75। कतिको डिफ्रेन्स आयो, 25 को डिफ्रेन्स आयो नि त। हो, त्यही भएर यो इन्क्रिज डिक्रिजको जुन हुन्छ नि त्यसको पछाडिको लजिक चाहिँ यस्तो हुन्छ, जहिले पनि लसमै आउँछ, डिक्रिज फर्ममै आउँछ। यो नबिर्छ है, लस नै भएको हुन्छ जहिले पनि। सो अब हाम्रो अर्को क्वेसनमा जाने। सो अर्को क्वेसन चाहिँ डिफ्रेन्ट पर्सेन्टेज। यहाँ हाम्रो जति अगाडि बढे नि घटे नि, लाइक एउटै पर्सेन्टेजले घट्या बढाएको थियो नि त। अब यतापट्टि चाहिँ डिफ्रेन्ट पर्सेन्टेजवाला आयो। उहाँ चाहिँ यो नट सो इम्पोर्टेन्ट भन्नुभएको छ, बट कुनै कुनै क्वेसनहरू गर न भन्नुभएको छ। यो चाहिँ टाइप 3 हो है। अब हेरौँ है त, द प्राइस अफ एन आर्टिकल इज फर्स्ट इन्क्रिज बाई 20% अनि पछि later on the price is decreased by 25% due to reduction in sales. Find the net percentage change in the final price of article. यसको लागि चाहिँ उहाँले एउटा राम्रो फर्मुला भन्नुभएको छ, एक दुईचोटि गर्दाखेरि याद हुन्छ फर्मुला भन्नुभएको छ। त्यो भनेको चाहिँ प्लस माइनस एक्स बुझाउँछ। त्यो भनेको के हो, प्लस माइनस वाई प्लस माइनस एक्स प्लस माइनस वाई डिभाइड बाई, यो इन्टु हुन्छ यतापट्टि, डिभाइड बाई 100% हुन्छ टोटल। सो यो भनेको चाहिँ एक्स भनेको सपोज हामी फर्स्ट प्राइस लेट गरौँ, त्यो भनेको ल है त इन्क्रिज्ड प्राइस हामीले सपोज एक्स भनेपछि 20% गरौँ मानौँ है त, 20% मानौँ। अब हाम्रो डिक्रिज पर्सेन्टलाई हामी वाई मानौँ, एक्स त्यो भनेको 25% नलेखौँ, यसलाई वाई मानौँ। अब यो फर्मुलामा हालौँ, फर्मुलामा के छ, फर्स्टमा प्लस माइनस एक्स छ नि त, एक्स प्लस भएको छ कि माइनस भएको छ, इन्क्रिज भएको छ नि त, इन्क्रिज भनेपछि प्लस राख्नुपर्छ। सो 20। अब वाई प्लस भएको छ कि माइनस भएको छ,
डिक्रिज भनेपछि माइनस भएको छ, सो प्लस माइनसमा हामीले -25 राख्ने, प्लस अब यतापट्टि एक्स इन्क्रिज भएको छ, सो 25 मल्टिप्लाइड, यो मल्टिप्लाइड नबिर्छ है, अनि -25 डिभाइड बाई 100 को पर्सेन्ट हुन्छ है। सो यतापट्टि यो भनेको त -5 आइहाल्यो, यसको लागि क्यालकुलेटर हो। स्टोरेज सक्यो। मैले के भनिरहेको थिएँ भने यो 20 - 25 भनेको -5 नै हुन्छ, यसको लागि क्यालकुलेटर चाहिँदैन। अनि यसपछि यो 20 रहेछ, मैले मिस्टेकले 25 लेखेँ, यो 20 हो, 21 टाइम 25 टाइम हुन्छ, अनि 5 1 टाइम 5 टाइम हुन्छ। सो यो भनेको चाहिँ -5, अनि यो पछि पर्सेन्टेज आउने भयो, यो भनेको -5 -5% हुने भयो, त्यो भनेको -10% भयो। भनेपछि यो 10% के भयो, हाम्रो लस हुने भयो है। यसै गरी फाइन्ड गर्नुपर्छ। यो भनेको नट सो इम्पोर्टेन्ट भन्नुभएको छ, त्यो पनि तिमी यस्तो प्र्याक्टिस गर न। अब हामी टाइप 4 मा जान्छौँ। ओके, यो चाहिँ इम्पोर्टेन्ट छ। टाइप 4 चाहिँ यो लजिकल हो, अनि यसमा अलि दिमाग लगाउनुपर्छ। अलि भनेको धेरै होइन है, थोरै यति दिमाग लगाउँदा पुग्छ। मतलब दिमाग धेरै भए पनि थोरै लगाउँदा पुग्छ। ओके, स्टुडेन्ट हेज टु स्कोर, तिमीलाई थोरै दिमाग छ भन्नु खोजे होइन, त्यही भएर फेरि रिसाइहाल्छ तिमी। A student has to score 30% marks to get pass throughout. If he gets 40 marks and fail by 20% marks, then find the maximum marks set for the examination. अब हामीले maximum marks set for the examination, suppose like maximum marks हामीले एक्सलेट गर्दियौँ है। अब according to the question के छ हाम्रो, student has to score 30% marks to get pass throughout. उसले पास हुनको लागि कति स्कोर गर्नुपर्छ, 30% of टोटल मार्क्स। कति स्टोरेज सकेको बिचमा। ओके, यहाँ के भनेको छ, पास हुनको लागि स्टुडेन्टले 30% मार्क्स लिएर आउनुपर्छ है। 30% मार्क्स के को, एक्सको। एक्स भनेको के हो, म्याक्सिमम। 30% अफ म्याक्सिमम मार्क्स लिएर आउनुपर्छ नि पास हुनको लागि। म्याक्सिममलाई हामीले एक्सलेट गरेका छौँ, सो 30% अफ एक्स। अब सेकेन्डको कन्डिसन के छ, इफ ही गेट्स 40 मार्क्स एन्ड फेल बाई 20 मार्क्स। इफ स्टुडेन्टले चाहिँ 40 मार्क्स लिएर आयो बट 20 मार्क्सले चाहिँ फेल भयो भनेपछि उसले कति लिएर आएको होला, 40 मार्क्स लिएर आयो, 40 मार्क्स त लिएर आयो, अनि 20 मार्क्सले फेल भयो भनेपछि पास मार्क्स कति होला। यो सिम्पल हो, तिमीले धेरै दिमाग लगाउनु पर्दैन, तिमीले गेस गरेर कति होला। 40 मार्क्स ल्यायो उसले, 20 मार्क्सले फेल भयो भनेपछि कति हो, 60 हो नि त पास मार्क्स त। पास मार्क्स 60 भयो होइन। अब हामीले यतापट्टि इक्वेसन के निकालेको छौँ, पास भनेको के हो, 30% अफ एक्स भनेको 30% अफ म्याक्सिमम भयो, त्यो भनेको 60 इज इक्वल्स टु 30% अफ एक्स। यो 60 भनेको पास मार्क्स भयो नि त, भर्खर निकालेको नि त। 40 मार्क्स लिएर आएको छ, 20 मार्क्सले गर्दाखेरि ऊ फेल भयो भनेपछि उसको पास मार्क्स कति हुन्छ, 60 हुन्छ नि त। सो 60 इज इक्वल्स टु 30% अफ एक्स। सो अर 60 मल्टिप्लाइड बाई यो 30 डिभाइड बाई 100 हुन्छ, 100 यता आउँदाखेरि मल्टिप्लाई हुन्छ, 30 यता जाँदाखेरि डिभाइड हुन्छ, सो द्याट वुड बी एक्स। सो यो 3 1 टाइम 3 2 टाइम 200 टाइम 200, देयरफोर एक्स इज इक्वल्स टु 200 हुन्छ। सो उसको फुल मार्क्स भनेको के हो, 200। यो बुझेको नाममा फेरि बुझाउँछ है। स्टुडेन्ट हेज टु स्कोर 30 मार्क्स टु गेट पास थ्रु आउट भनेपछि उसले 30% मार्क्स लिएर आउनुपर्छ पास हुनको लागि। 30% के को लिएर आउनुपर्छ, अभियसली फुल मार्क्सको त लिएर आउनुपर्छ नि त। अनि हामीले फुल मार्क्सलाई एक्सलेट गरेका छौँ, सो एक्स 30% अफ एक्स। अनि सेकेन्ड कन्डिसन के छ, इफ ही गेट्स 40 मार्क्स एन्ड फेल बाई 20 मार्क्स। उसले 40 मार्क्स लिएर आयो र 20 मार्क्सले गर्दा फेल भयो भनेपछि उसले कति मार्क्स लिएर आएको होला, अभियसली 40 + 20 इज इक्वल्स टु 60 मार्क्स लिएर आयो नि त। बिकज 40 मार्क्स त लिएर आयो, ऊ 20 मार्क्सले फेल भयो नि त, 20 मार्क्स माइनस भएर फेल भयो नि त। सो ती पास मार्क्स फाइन्ड गर्नलाई प्लस गर्ने, सो 40 + 20 इज इक्वल्स टु 60 हुन्छ। अब हामीले यहाँ के गरेर थियौँ, पास भनेको 30% अफ एक्स, अनि पास मार्क्स भनेको यो आयो, सो यो दुवै इक्वेसन इक्वेट गर्दाखेरि 60 इज इक्वल्स टु यो हुने भयो। यो गर्दा गर्दा यति भयो, यसको लागि क्यालकुलेटर चाहिँदैन। सो तिमीलाई यहाँ सिम्पल होमवर्क छ एउटा, सिम्पल होमवर्क गर, यो यताउति केही नहेर, स्क्रिनसट गर, जे गर, यो होमवर्क गर। ओके, बाई बाई, राम्ररी पढ। अब नेक्स्ट भिडियोमा भेट्ने, बाई बाई। इफ स्क्रिनसट गर्न नभएको भए गर ल्याऊ, बाई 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 बाई। गरेँ न स्क्रिनसट, सो बाई बाई, म आरती गर्न गएँ।